नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताले ललितपुरका चारजना प्रहरीलाई चार घण्टा थुनेका छन्। ललितपुर प्रहरी परिसरका दुईजना र महानगरीय अपराध महाशाखा जावलाखेलका दुईजना प्रहरी जवानलाई माओवादी कार्यकर्ताले शुक्रबार दिउँसो थुनेर साँझ छाडेका हुन्। जावलाखेल चोकमा रहेको लभली ब्याङ्क्वेटमा शुक्रबार नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी जिल्ला कार्य समिति ललितपुरले एक कार्यक्रमको आयोजना गरेको थियो। सो ब्याङ्क्वेट ललितपुर प्रहरी परिसरको सामुन्यमै छ। कार्यक्रमको निगरानी गर्न सादा पोसाकमा पुगेका प्रहरीलाई माओवादी कार्यकर्ताले नियन्त्रणमा लिई ब्याङ्क्वेटको एउटा कोठामा थुनेर राखेका थिए। कार्यक्रम स्थलमा प्रहरी पुग्न साथ माओवादी कार्यकर्ताले घेरेर आफूहरूको सुराकी गर्न आएको भन्दै कोठामा लगेका थिए। चारजना प्रहरीमाथि विप्लव माओवादीका कार्यकर्ताले सामान्य हातपात समेत गरेको एक प्रहरी अधिकृतले बताए। प्रहरीले यस घटनालाई सार्वजनिक गर्न नचाहे पनि ललितपुर प्रहरी र अपराध महाशाखाको टोलीले यस विषयमा थप अनुसन्धान गरिरहेको छ। प्रहरी नियन्त्रणमा लिई बन्दक बनाउने विप्लव माओवादीका कार्यकर्तालाई प्रहरीले खोजी गरिरहेको छ।